यस घड़ी हामी तपाईँ समक्ष एक दुखद खबर लिएर प्रस्तुत भएका छौँ। गत 11 नोभेम्बर दिन मात्र नयाँ दिल्लीमा एक आयुर्वेद जवान प्रयास सुनारको दुखद मृत्यु भएको थियो भने आज उनको अन्तिम संस्कार लोअर बगदाङमा हुनेछ र अहिले उनको डेड बडी रङ्पो ल्याइपुर्याएको छ र विशेष गरिकन हामी जानकारी प्रदान गर्न चाहन्छौँ। 2015 ब्याचको आयुर्वेद जवानको नयाँ दिल्लीमा भर्खरै पोस्टिङ भएको थियो भने 11 नोभेम्बरको दिन उनको दुःखद मृत्यु भएको थियो। दुःखद मृत्युको कारण जानकारी भएअनुसारमा हाई प्रेसर भएको हामीलाई जानकारी प्राप्त भएको छ र अझ एक जानकारी हामी तपाईँलाई के प्रदान गर्न चाहन्छौँ भने उनी गोपाल सुनार र अरुणा सुनारका छोरा हुनुहुन्छ र अरुणा सुनार हालैमा हिजो मात्र मतगणनाको समयमा लोअर बगदाङका पञ्चायत निर्वाचन भएकी छन्, जहाँ एकापट्टि खुसीको खबर थियो भने एकापट्टि दुःखीको खबर लिएर उनको परिवारमा आएको छ। यो दुःखद खबर हामी तपाईँहरूसँग प्रस्तुत गरेका छौँ। हेर्नुहोस् उहाँको पार्थिव शरीर नयाँ दिल्लीबाट अहिले रङ्पो ल्याइपुगेको छ र आज नै उनको अन्तिम संस्कार हुनेछ। रङ्पोमा रङ्पो पुलिस, आइबीका जवान र अन्य साथीहरूद्वारा विशेष रूपमा अन्तिम संस्कार गर्न अघि श्रद्धाञ्जली अर्पण गरियो। आइबीका जवान, ट्राफिकका, रङ्पो पुलिसका जवानहरूले उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। Thank you.